स्वस्तिमा र साम्रागीले चरित्र हत्या गरेको भन्दै नायिका जसिता गुरुङको यस्तो आपत्ति। जसितालाई के भनेका थिए स्वस्तिमा र साम्रागीले? आज हामी यस विषयमा चर्चा परिचर्चा गर्नेछौ। कान्तिपुर टेलिभिजनमा प्रसारण भएको इट्स माई शोमा अतिथि बनेर पुगेका नायिका दय साम्रागी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले केही नेपाली फिल्मका कलाकारहरूको व्यक्तिगत कुरालाई पनि खोलेका छन्, जुन अहिले विवादित बनिरहेको छ। विशेष गरी उनीहरूले नायिका जसिता गुरुङको प्रेमको विषयमा विवादित बयान दिएका हुन्। कार्यक्रमकी सञ्चालिका ओसिन सिटौलाले सोधेकी छिन्, पहिले धीरज मगरसँग डेट गरेकी एक नायिका जो अहिले अनमोल केसीसँग डेट गरिरहेकी छिन्, उनी को हुन्? यसको जवाब दिँदै स्वस्तिमाले भनिन् जसिता गुरुङ। यसपछि साम्रागी थप्छिन् धीरज मगर, प्रदीप खड्का अनि अनमोल केसी। यो विषयमा आजसम्म जसिताले सार्वजनिक रूपमा स्वीकार गरेकी छैनन्, तर पहिलो भागबाट नै विवादित बनिरहेको यो शोमा नायिका दयले भने जसिताको तीन प्रेमी भएको भन्दै नाम नै खुलाइदिएका छन्। यसरी खुलेआम रूपमा उनीहरूले कार्यक्रममा उपस्थित नै नरहेका तेस्रो व्यक्तिमाथि उनीहरूको निजी जीवनमा असर पर्ने गरी टिप्पणी गरेका थिए। यसैबीच नायिका जसिता गुरुङले कार्यक्रममा आफूलाई बदनाम गर्न खोजिएको प्रति आपत्ति जनाएकी छिन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले नायिका दय स्वस्तिमा खड्का, साम्रागी राज्यलक्ष्मी शाह र कार्यक्रम प्रस्तोता ओसिन सितौलामाथि गम्भीर प्रश्न तेर्स्याएकी छिन्। जसिता लेख्छिन्, मैले यस विषयमा बोल्नै पर्ने भयो। म यो कहिले बुझ्दिन कि किन मान्छेहरू राष्ट्रिय टेलिभिजनमा गएर कसैको व्यक्तिगत जीवनको बारेमा कुरा गर्छन्, जबकि उनीहरूले त्यो व्यक्तिलाई राम्ररी चिनेका पनि छैनन्। यो अन्तर्वार्ता हेरिसकेपछि म साँच्चीकै तिनै जनासँग दुखी छु। के हामी साँच्चै एउटा महिलाले अर्को महिलालाई गिराउने दौडमा छौं? र व्यक्तिगत रूपमा मेरो ती मध्ये कसैसँग कुनै समस्या छैन। सुरुदेखि नै मैले उहाँहरूलाई राम्रो अभिनेत्री र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गरेको छु। के तपाईँहरूलाई थाहा छ कि तपाईँहरू के बोल्दै हुनुहुन्छ र तपाईँहरूको त्यो बोलीले कतिजनाको जिन्दगीमा असर पर्छ? के तपाईँलाई थाहा छ मैले मेरो विगतमा के भोगेको छु? के तपाईँहरूलाई लाग्दैन कि तपाईँहरूले दिनुभएको अन्तर्वार्ता र समाचारहरू मेरो परिवारले पनि हेर्नुहुन्छ भनेर? समाजमा महिलालाई हेर्ने कस्तो दृष्टिकोण बसाल्दै हुनुहुन्छ तपाईँहरू? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम र चर्चा गर्ने कारण के हो? उनले मेन्सन गर्दै लेखेकी छिन्, ओसिन सिटौला, स्वस्तिमा खड्का, कान्तिपुर टिभी अनि पक्कै पनि साम्रागी। तर साम्रागीले भने आफूलाई ब्लक गरेको लेखेकी छिन्। यसरी उनले आफ्नो व्यक्तिगत चरित्रमाथि हमला गरेको भन्दै दुःख व्यक्त गरेकी छिन्।